नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म शर्मिला रायमाझी। आज मिति 2080 साल भाद्र महिनाको 21 गते बिहिबार, सूर्य दक्षिणायन, वर्षा ऋतु, भाद्र कृष्ण पक्षको अष्टमी तिथि। अष्टमी तिथि 19:57 मिनेटसम्म, उपरान्त नवमी तिथि रहने। चन्द्रमा वृष राशिमा। ईस्वी सम्वत 2023 सेप्टेम्बर महिनाको 7 तारिक, शक सम्वत 1945 र नेपाल सम्वत 1143। आज सूर्योदय बिहान 5:45 बजेर सूर्यास्त साँझ 6:17 सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। वैदिक सनातन धर्मावलम्बीहरूले श्रीकृष्ण जन्माष्टमी पर्व हिजो देशभर भगवान श्रीकृष्णको पूजा आराधनाका साथै प्रवचन भजन कीर्तन गरी श्रद्धा भक्तिपूर्वक मनाए। भगवान श्रीकृष्णको पूजा अर्चना तथा दर्शनका लागि बिहानैदेखि देशभरका कृष्ण मन्दिरमा दर्शनार्थीको उल्लेख्य उपस्थिति रहेको। ज्ञानयोग, कर्मयोग र भक्तियोगका प्रणेता भगवान श्रीकृष्णको प्राकट्य द्वापर युगमा भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएकाले सो दिनलाई श्रीकृष्ण जन्माष्टमी भन्ने गरिएको। रातलाई मोह रात्रि भनिने। देशभरका कृष्ण मन्दिरमा भगवान श्रीकृष्णको श्रद्धा भक्तिभावको पूजा अर्चना गरी मनाइने यस पर्व दोस्रो दिन आज देशका विभिन्न स्थानका मठ मन्दिर लगायत धार्मिक सङ्घ संस्थाद्वारा भगवान श्रीकृष्णको झाँकीसहित रथ यात्रा निकाल्ने परम्परा। नेपाल अङ्ग्रेज युद्धमा विजय हासिल गरेको सम्झनामा गरिने ऐतिहासिक भगवती माताको रथ यात्रा आज 200 वर्षदेखि भगवतीको रथ यात्रा गर्ने प्रचलन कायम राख्दै रथ यात्रालाई निरन्तरता दिएको। ऐतिहासिक भगवतीको रथ यात्राले भगवतीको महिमा फैल्याउन सहयोग गर्नुको साथै नेपाली सेनाले विजय हासिल गरेको दिनको विशेष सम्झना दिलाउने। नेपाल अङ्ग्रेज युद्धको बेला कर्णेल उजिर सिंह थापाले भगवती मातासँग युद्ध जितेर फर्किएपछि भगवतीको महिमा फैल्याउने भाकल गर्नुभएको र सोही बेलादेखि भगवतीको रथ बजार परिक्रमा गराउने प्रचलन सुरु भएको। भगवती जात्रामा स्वदेश विदेश तथा स्थानीयवासी गरी हजारौं भक्तजनको उल्लेख्य सहभागिता रह्यो। चौठी चाँद अर्थात् चौरचन पर्वलाई लक्षित गर्दै माटाको भाँडा बनाउने कार्यमा कुम्भकारहरूलाई भ्याइ नभ्याइ। पर्वका दिन साँझ चन्द्रमालाई माटोको भाँडोमा बनाएको दही, खिर, पुरी, फलफुल सहित राखेर पूजा गरी चौरचन पर्व मनाउने परम्परा। यस वर्ष मिथिलाञ्चलमा असोज 2 गते चौरचन पर्व मनाइने। पर्वमा आवश्यक पर्ने माटोको छाछी, मटकुरी, घैला, दियो राख्ने बाला सहितका विभिन्न किसिमका भाँडाकुँडा बनाइने। कुम्भकारहरूलाई चौठी चाँद मात्र नभई दीपावली तथा छठ पर्वमा पनि माटोको दियो, चौमुखे दियो, कलश लगायतका सामग्रीको अत्याधिक माग र लुम्बिनी प्राविधिक विश्वविद्यालयको भर्ना अभियानले तीव्रता पायो। विश्वविद्यालयले अबको नयाँ युगको आवश्यकतालाई पहिचान गर्दै ल्याएको बीटेक इन आइटी र बीटेक इन CSNAI-मा नयाँ भर्ना खोलेको। 1 वर्षमा कार्यालय स्थापनादेखि नीति निर्माण र विधान नियावलीका साथै विश्वविद्यालयले आफ्नै पाठ्यक्रम निर्माण गर्नुका साथै पुस्तकालय, कक्षा कोठा व्यवस्थापनका कार्य पूरा गरेको। विश्वविद्यालय अन्तर्राष्ट्रिय गुणस्तरको मापदण्ड अनुसारको भएकोले 100 वर्षको योजना आगामी भावी सन्तति र आगामी पुस्ताका लागि अति उपयोगी बनाउन विश्वविद्यालयको शैक्षिक पाठ्यक्रम तयार। अब समाचार विस्तार। वैदिक सनातन धर्मावलम्बीहरूले श्रीकृष्ण जन्माष्टमी पर्व हिजो देशभर भगवान श्रीकृष्णको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक मनाएका थिए। ज्ञानयोग, कर्मयोग र भक्तियोगका प्रणेता भगवान श्रीकृष्णको जन्म द्वापर युगमा भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएकोले श्रीकृष्ण जन्माष्टमी मनाउने गरिएको हो। भगवान कृष्ण प्राकट्य भएको रातलाई मोहर रात्रि भनिन्छ। भगवान श्रीकृष्णको पूजा अर्चना तथा दर्शनका लागि बिहानैदेखि देशभरका कृष्ण मन्दिरमा दर्शनार्थीको उल्लेख्य उपस्थिति रहेको थियो। सो अवसरमा देशभरिका कृष्ण मन्दिरका साथै विभिन्न स्थानमा भगवान श्रीकृष्णको पूजा आराधना, प्रवचन भजन कीर्तन गरी रातभर जागरण बस्ने चलन समेत रहेको छ। अन्याय, अत्याचार, राक्षसी प्रवृत्तिबाट सम्पूर्ण मानवको रक्षा गर्न भगवान विष्णुको 8औं अवतारको रूपमा जन्मनु भएका भगवान श्रीकृष्णले आजीवन सत्यको पक्षमा रही सत्कर्मका लागि मानव समुदायलाई प्रेरित गरेको थियो।
कुरुक्षेत्रमा कौरवसँगको लडाईँमा संलग्न पाण्डव मध्येका अर्जुनलाई उपदेश दिने क्रममा स्वयं श्रीकृष्णका मुखारविन्दबाट व्यक्त श्रीमद् भागवत गीता पवित्र ग्रन्थ मानिन्छ। बाल्यकालदेखि नै आत्मा विचित्र लीला देखाउनु भएका श्रीकृष्णले पुतना, कंस, जरासन्ध र शिशुपाल जस्ता दानवी प्रवृत्तिको संहार गर्नुभएको पौराणिक ग्रन्थमा उल्लेख छ। यस अवसरमा पाटनको मङ्गल बजार स्थित प्रसिद्ध कृष्ण मन्दिर बिहानैदेखि भगवानको दर्शन तथा पूजा गर्न भक्तजनको भिड लागेको थियो। त्यस्तै राजधानीको उत्तरी पूर्वी भेगस्थित कागेश्वरी मनोहरा नगरपालिकामा रहेको नवोत्तम धाममा पनि भक्तजनको भिड लागेको थियो। साथै देशभरका कृष्ण मन्दिरमा भगवान श्रीकृष्णको श्रद्धा भक्तिभावको पूजा अर्चना गरिएको थियो भने आजको दिन देशका विभिन्न स्थानमा धार्मिक सङ्घ संस्थाद्वारा श्रीकृष्णको झाँकीसहित रथयात्रा निकाल्ने गरिन्छ। पाल्पाको तानसेनमा आज नेपाल अङ्ग्रेज युद्धमा विजय हासिल गरेको सम्झनामा गरिने ऐतिहासिक भगवती माताको रथयात्रा गरिने परम्परा रहेको छ। 200 वर्ष अघिदेखि भगवतीको रथयात्रा गर्ने प्रचलन कायम राख्दै यस वर्ष पनि रथयात्रालाई निरन्तरता दिएको हो। ऐतिहासिक भगवतीको रथयात्राले भगवतीको महिमा फैल्याउन सहयोग गर्नुको साथै नेपाली सेनाले विजय हासिल गरेको दिनको विशेष सम्झना दिलाउने विश्वास छ। नेपाल अङ्ग्रेज युद्धको बेला कर्णेल उजिर सिंह थापाले भगवती मातासँग युद्ध जितेर फर्किएपछि भगवतीको महिमा फैल्याउने भाकल गर्नुभएको र सोही बेलादेखि भगवतीको रथ बजार परिक्रमा गराउने प्रचलन सुरु भएको मान्यता छ। भगवती जात्रामा स्वदेश विदेश तथा स्थानीयवासी गरी हजारौं भक्तजनको उल्लेख्य सहभागिता रहने छ। पाल्पाको तानसेनमा आज नेपाल अङ्ग्रेज युद्धमा विजय हासिल गरेको सम्झनामा ऐतिहासिक भगवती माताको रथयात्रा गर्ने परम्परा रहेको छ। नेपाल अङ्ग्रेज युद्धका बेला नेपाली फौजले जितगढी किल्लामा विजय हासिल गरेको सम्झनामा भगवतीको रथयात्रा गर्ने गरिएको हो। रथयात्राका अवसरमा भगवती टोलमा रहेको श्री 7 रणउजेश्वरी भगवतीको मूर्ति रथमा राखेर सिन्दुर जात्रा गरिन्छ। भगवतीको प्रतिमूर्ति राखिएको रथलाई उठाएर नगर परिक्रमा गराउने प्रचलन रहेको छ। तत्कालीन तैनाथ कर्णेल उजिर सिंह थापाको नेतृत्वमा नेपाली फौजले अङ्ग्रेज फौजलाई जितगढी किल्लामा विजय हासिल गरेको थियो। सोही बेलादेखि पाल्पाको तानसेनमा रहेको भगवती माताको रथयात्रा गराउने प्रचलन सुरु भएको मान्यता छ। मन्दिर व्यवस्थापन समितिका अध्यक्ष अशोक कुमार महर्जनले 200 वर्ष अघिदेखि भगवतीको रथयात्रा गर्ने प्रचलन कायम राख्दै आजको दिन रथयात्रा गर्ने गरिएको बताउनु भएको छ। ऐतिहासिक भगवतीको रथयात्राले भगवतीको महिमा फैलाउन सहयोग गर्ने र नेपाली सेनाले विजय हासिल गरेको दिनको विशेष सम्झना दिलाउने बताइएको छ। भगवती जात्राका लागि आवश्यक सबै तयारी गरेको समितिले जनाएको छ। यस वर्ष गर्न लागि रथयात्रा 203औं पटकको रथयात्रा हो। नेपाल अङ्ग्रेज युद्धको बेला कर्णेल उजिर सिंह थापाले भगवती मातासँग युद्ध जितेर फर्किएपछि भगवतीको महिमा फैलाउने भाकल गर्नुभएको थियो। सोही बेलादेखि भगवतीको रथ बजार परिक्रमा गराउने प्रचलन सुरु भएको मन्दिर व्यवस्थापन समितिका पूर्व अध्यक्ष केदारलाल श्रेष्ठले बताउनु भएको छ। समितिका सचिव प्रकाशनाथ गङ्गोलले भगवती जात्राका लागि तानसेन नगरपालिकाले नगरको सडक मर्मत गरेको छ। जात्राका लागि भगवती मन्दिर श्रृङ्गार रङरोगन तथा सरसफाइको काम हुने बताइन्छ। जात्राका अवसरमा विभिन्न स्थानबाट तानसेन आउने दर्शनार्थीका लागि यातायात सेवाका सुविधा दिने बताइएको छ। जात्राका लागि 7 लाख रुपियाँ खर्च लाग्ने अनुमान गरिएको छ। भगवती जात्रामा स्वदेश विदेश तथा स्थानीयवास गरी हजारौं भक्तजनको भव्य सहभागिता रहने गर्दछ। यसलाई नेपालले अङ्ग्रेज फौजलाई हराएको सम्झनामा गरिने विजय उत्सवमा गरिन्छ। चौठी चाँद अर्थात् चौचन पर्वलाई लक्षित गर्दै माटोको भाँडा बनाउने कार्यमा कुम्भकारहरूलाई भ्याइने बानी भएको छ। पर्वका दिन साँझ चन्द्रमालाई माटोको भाँडोमा बनाएको दही, खिर, पुरी, फलफुल सहित राखेर पूजा गरी चौचन पर्व मनाइने परम्परा भइआएको छ। यस वर्ष मिथिलाञ्चलमा असोज 2 गते चौचन पर्व मनाइने भएको छ। पर्वमा आवश्यक पर्ने माटोको छाछाछी, मटकुडी, खैला, दियो राख्ने बाला सहितका विभिन्न किसिमका भाँडाकुँडा बनाइने गरिन्छ। कुम्भकारहरूलाई चौठी चाँद मात्र नभई दीपावली तथा छठ पर्वमा पनि माटोको दियो, चौमुखी दियो, कलश लगायतका सामग्रीको अत्याधिक माग हुने गरेको छ। एक रिपोर्ट।
चौठी चाँद अर्थात् चौरचन पर्वलाई लक्षित गर्दै माटोको भाँडा बनाउने कार्यमा इनरुवाका कुम्भकारहरूलाई यति बेला भ्याइ नभ्याइ भएको छ। माटोको भाँडोमा खीर, दही, फलफूल सहितका प्रसाद सामग्री राखेर चन्द्रमालाई अर्घ दिएर तराई मधेसमा भदौ चतुर्थी तिथिका दिन मनाइने चौरचन पर्वका लागि व्रतीहरूलाई पुर्याउन माटोको भाँडो कुम्भकारहरूलाई भ्याइ नभ्याइ भएको हो। 2 सप्ताह अगाडिदेखि नै सुनसरी सदरमुकाम इनरुवा 2 बिहिबारे हाट पण्डित टोलका कुम्भकारहरू दैनिक जसो एका बिहानै उठेर कोही माटो मुस्छन् त कोही माटोको भाँडा बनाउने काममा व्यस्त रहेको बताइएको छ। पर्वमा आवश्यक पर्ने माटोको छाछी, मटकुडी, खैला, तियो राख्ने बाला सहितका विभिन्न किसिमका भाँडाकुँडा बनाउने काममा व्यस्त बनेको स्थानीयको भनाइ छ। कुम्भकारहरूलाई चौठी चाँद मात्र नभई दीपावली तथा छठ पर्वमा पनि माटोको दियो, चौमुखे दियो, खैला लगायतका सामग्रीको अत्याधिक माग हुने भएकाले आफूहरू सिजन अनुसार सामान बनाउने काममा लागेको स्थानीयको भनाइ छ। यसपालि मिथिलाञ्चलमा असोज 2 गते चौरचन पर्व मनाइनु भएको छ। उक्त दिन साँझ चन्द्रमालाई माटोको भाँडोमा बनाइएको दही, खीर, पुरी, फलफूल सहित राखेर पूजा गरी चौरचन पर्व मनाइने परम्परा छ। लोक धारणा अनुसार भदौ शुक्ल चतुर्थीका दिन उदाउने चन्द्रमा चोर हुन्छ भनिन्छ। यस दिनको चन्द्रमाको दर्शन खाली हात गर्नु हुँदैन। यसो गरेमा दोष लाग्ने मान्यता भएकाले हातमा कुनै फल वा नैवेद्य दिई यस दिनको चन्द्रमाको दर्शन गरेमा दोष नलाग्ने मान्यता भएको छ। चन्द्रमाको पूजासँग सम्बन्धित यो पर्व मिथिलाको विशिष्ट पर्वको रूपमा लिइन्छ। ज्योतिष शास्त्रमा चन्द्रमण्डललाई जलवृष्टिको आधार मानिएको छ। यही विश्वासले मैथिली समाज कुनै पनि शुभ कार्य गर्दा चन्द्रमाको स्थितिलाई महत्त्व दिन्छन्। मैथिली समाजको भाव, कल्पना र विचारमा चन्द्रमाको व्यापकत्व रहेका कारण मैथिली समाजले धार्मिक अनुष्ठानदेखि साहित्य, सङ्गीत, चित्रकला लगायतका विभिन्न क्षेत्रमा चन्द्रमालाई चन्द्रदेव भनी आराधना गर्दै आएको पाइन्छ। चन्द्रमालाई मनको देवता पनि भनिन्छ। ऋग्वेदमा धनको प्राप्ति एवं सुस्वास्थ्यको लागि चन्द्रमाको यत्र तत्र प्रार्थना गरिएको पाइन्छ। चन्द्रमाको उपासनाले कपरो निको हुने, मन एकाग्र हुने धारणा छ। चतुर्थीका दिन दिनभर उपवास बसी नैवेद्य लागि पकवान बनाइन्छ। साँझ भएपछि चन्द्रमाको विशेष विधिपूर्वक पूजा गरी यो पर्व सम्पन्न हुन्छ। लुम्बिनी प्राविधिक विश्वविद्यालयको भर्ना अभियानले तीव्रता पाएको छ। उक्त विश्वविद्यालयले अबको नयाँ युगको आवश्यकतालाई पहिचान गर्दै ल्याएको बिटेक इन आइटी र बिटेक इन CSNAI-मा नयाँ भर्ना खोलेको हो। 1 वर्षमा कार्यालय स्थापनादेखि नीति निर्माण र विधान नियावलीका साथै विश्वविद्यालयले आफ्नै पाठ्यक्रम निर्माणदेखि पुस्तकालय, कक्षा, कोठा व्यवस्थापनको कार्य पूरा गरेको छ। विश्वविद्यालय अन्तर्राष्ट्रिय गुणस्तरको मापदण्ड अनुसारको भएकोले 100 वर्षको योजना आगामी भावी सन्तति र आगामी पुस्ताका लागि अति उपयोगी बनाउन विश्वविद्यालयको शैक्षिक पाठ्यक्रम त्यही अनुरूप तयार पारेको स्पष्ट पार्दै सिधै विश्वविद्यालयसँग समन्वय सम्झौता गरेर विद्यार्थी छनौट गरेर आफ्नो स्थानीय तहसँग अनुरोध गरिएको छ। एक रिपोर्ट। लुम्बिनी प्राविधिक विश्वविद्यालय नेपालगञ्जले शैक्षिक सत्र 2080-81 का लागि प्राविधिक धारतर्फ स्नातक तहमा कक्षा 12 उत्तीर्ण गरेका विद्यार्थीहरूको लागि लाखौं खर्च गरेर दोस्रो मुलुक भारत लगायत विभिन्न देशहरूमा उच्च शिक्षा हासिल गर्न चाहने विद्यार्थीहरूका लागि लुम्बिनी प्रदेशको सरकारले सञ्चालनमा ल्याएको विश्वविद्यालयले अबको नयाँ युगको आवश्यकतालाई पहिचान गर्दै ल्याएको बिटेक इन आइटी र बिटेक इन CSNAI-मा नयाँ भर्ना खोलेको छ। प्रविधिको विकाससँगै नयाँ अवसरहरूको लागि प्राविधिक शिक्षा आजको आवश्यकता भएको छ। नेपाल धेरै कुराको सम्भावना भएको देश भनिन्छ। त्यो सम्भावना कहाँ छ, कसरी पहिचान गर्ने बारे अबको नयाँ प्रविधि सँगसँगै रोजगारीको ग्यारेन्टी, वैदेशिक मुहलाई स्वदेशमै रोजगारी सृजना गरेर स्वदेशमा व्यापारिक र प्राविधिक तर्फ उच्च शिक्षा दिने उद्देश्यका साथ स्थापना भएको 1 वर्षमा कार्यालय स्थापनादेखि नीति निर्माण गर्ने विधि विधान नियमावली, त्यसै गरी विश्वविद्यालयले आफ्नै पाठ्यक्रम निर्माणदेखि पुस्तकालय, कक्षा कोठा सबै व्यवस्थापनका कार्य पूरा गरेको छ। सोमबार लुम्बिनी प्राविधिक विश्वविद्यालयका रजिस्ट्रार रेख बहादुर भण्डारी र VC प्राडा विनोद प्रसाद ढकाल सहितको विश्वविद्यालयको टिम बाँकेको बैजनाथ गाउँपालिका, बर्दियाका ठाकुर बाबा नगरपालिका र
बार बर्दिया नगरपालिकामा पुगेर स्थानीय सरकारले उच्च शिक्षा प्राविधिक अध्ययन गर्ने जिल्ला विद्यार्थीहरूका लागि 6 जना पूर्ण रूपमा निःशुल्क र 12 जनालाई सामान्य शुल्कका साथ छात्रवृत्ति कार्यक्रम बारे जानकारी गराउँदै स्थानीय तहका प्रमुख उपप्रमुखहरूसँगको छलफलमा बाँके बर्दियालाई नै दीर्घकालीन रूपमा विश्वविद्यालयबाट हुने सहयोगका लागि स्थानीय सरकारले अनुदानमा कम्तीमा 1 जना विद्यार्थी अध्ययनपछि सोही स्थानीय तहमा सेवा गर्ने तहमा दलित विपन्न र जेहेन्दार स्थानीय विद्यार्थीलाई निःशुल्क पढाउने व्यवस्थापन स्थानीय सरकारको तर्फबाट गर्न विश्वविद्यालयका रजिस्ट्रार रेख बहादुर भण्डारीले अनुरोध गर्नुभएको छ। विश्वविद्यालय अन्तर्राष्ट्रिय गुणस्तरको मापदण्ड अनुसारको भएकोले नयाँ भर्ना गर्न चक बसाल्न भिसिट कार्य दीर्घकालीन रूपमा अनन्तकालसम्म चल्ने र यसको फाइदा पछि देख्ने भएकाले 100 वर्षको योजना आगामी भावी सन्तति र आगामी पुस्ताका लागि अति उपयोगी बनाउन आफूहरूले विश्वविद्यालयको शैक्षिक पाठ्यक्रम त्यही अनुरूप तयार पारेको स्पष्ट पार्दै सिधै विश्वविद्यालयसँग समन्वय सम्झौता गरेर उच्च शिक्षाका लागि विद्यार्थी छनौट गरेर आफ्नो स्थानीय तहसँग अनुरोध गर्नुभएको छ। त्यसमा बैजनाथ गाउँपालिका उपाध्यक्ष निर्मला राईले उच्च शिक्षा अध्ययन गर्न प्रति विद्यार्थी वर्षमा 1 लाख अनुदान सहित 8 जना विद्यार्थीलाई दिएको रकम प्रभावकारी बनाउन कार्यपालिकामा छलफल गर्ने र विद्यार्थीलाई पालिका अनुदानमा अध्यापन गराउने प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यसैगरी ठाकुरबाबा नगरपालिकाका उपप्रमुख बिना भट्टराई र बार बर्दियाका नगर प्रमुख छविलाल थारूसँग भएको छलफल सकारात्मक भएको र थप प्रचार प्रसारका लागि स्थानीय तहका सम्पूर्ण प्रहरहरू मार्फत विद्यार्थीहरूलाई प्राविधिक शिक्षा सम्बन्धी जानकारी गराएर प्रभावकारी बनाउन सहयोग गर्ने स्थानीय जनप्रतिनिधिहरूले प्रतिबद्धता गर्नुभएको रजिस्ट्रार भण्डारीले जानकारी दिनुभयो। अहिलेलाई हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। वैदिक सनातन धर्मावलम्बीहरूले श्रीकृष्ण जन्माष्टमी पर्व हिजो देशभर भगवान श्रीकृष्णको पूजा आराधनाका साथै प्रवचन भजन कीर्तन गरी श्रद्धा भक्तिपूर्वक मनाए। भगवान श्रीकृष्णको पूजा अर्चना तथा दर्शनका लागि बिहानैदेखि देशभरका कृष्ण मन्दिरमा दर्शनार्थीको उल्लेख्य उपस्थिति रहेको। ज्ञानयोग कर्मयोग र भक्तियोगका प्रणेता भगवान श्रीकृष्णको प्राकट्य द्वापर युगमा भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएकाले सो दिनलाई श्रीकृष्ण जन्माष्टमी भन्ने गरिएको। रातलाई मोहरात्रि भनिने। देशभरका कृष्ण मन्दिरमा भगवान श्रीकृष्णको श्रद्धा भक्तिभावको पूजा अर्चना गरी मनाइने यस पर्व दोस्रो दिन आज देशका विभिन्न स्थानका मठ मन्दिर लगायत धार्मिक सङ्घ संस्थाद्वारा भगवान श्रीकृष्णको झाँकीसहित रथ यात्रा निकाल्ने परम्परा। नेपाल अङ्ग्रेज युद्धमा विजय हासिल गरेको सम्झनामा गरिने ऐतिहासिक भगवती माताको रथ यात्रा आज 200 वर्षदेखि भगवतीको रथ यात्रा गर्ने प्रचलन कायम राख्दै रथ यात्रालाई निरन्तरता दिएको। ऐतिहासिक भगवतीको रथ यात्राले भगवतीको महिमा फैल्याउन सहयोग गर्नुको साथै नेपाली सेनाले विजय हासिल गरेको दिनको विशेष सम्झना दिलाउने। नेपाल अङ्ग्रेज युद्धको बेला कर्णेल उजिर सिंह थापाले भगवती मातासँग युद्ध जितेर फर्किएपछि भगवतीको महिमा फैल्याउने भाकल गर्नुभएको र सोही बेलादेखि भगवतीको रथ बजार परिक्रमा गराउने प्रचलन सुरु भएको। भगवती जात्रामा स्वदेश विदेश तथा स्थानीयवासी गरी हजारौं भक्तजनको उल्लेख्य सहभागिता रह्यो। चौठी चाँद अर्थात् चौरचन पर्वलाई लक्षित गर्दै माटाको भाँडा बनाउने कार्यमा कुम्भकारहरूलाई भ्याइ नभ्याइ। पर्वका दिन साँझ चन्द्रमालाई माटोको भाँडोमा बनाएको दही खिर पुरी फलफुल सहित राखेर पूजा गरी चौरचन पर्व मनाउने परम्परा। यस वर्ष मिथिलाञ्चलमा असोज 2 गते चौरचन पर्व मनाइने। पर्वमा आवश्यक पर्ने माटोको छाछी मटकुरी घैला दियो राख्ने बाला सहितका विभिन्न किसिमका भाँडाकुँडा बनाइने। कुम्भकारहरूलाई चौठी चाँद मात्र नभई दीपावली तथा छठ पर्वमा पनि माटोको दियो चौमुखे दियो कलश लगायतका सामग्रीको अत्याधिक माग र लुम्बिनी प्राविधिक विश्वविद्यालयको भर्ना अभियानले तीव्रता पायो। विश्वविद्यालयले अबको नयाँ युगको आवश्यकतालाई पहिचान गर्दै ल्याएको बीटेक इन आइटी र बीटेक इन सीएसएन एआईमा नयाँ भर्ना खोलेको। 1 वर्षमा कार्यालय स्थापनादेखि नीति निर्माण र विधान
नियमावलीका साथै विश्वविद्यालयले आफ्नै पाठ्यक्रम निर्माण गर्नुका साथै पुस्तकालय कक्षा कोठा व्यवस्थापनका कार्य पूरा गरेको। विश्वविद्यालय अन्तर्राष्ट्रिय गुणस्तरको मापदण्ड अनुसारको भएकोले 100 वर्षको योजना आगामी भावी सन्तति र आगामी पुस्ताका लागि अति उपयोगी बनाउन विश्वविद्यालयको शैक्षिक पाठ्यक्रम तयार। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्तिदर्शन@mountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्भार भक्तिदर्शन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।